Hello everyone, this is Wangchun Tamang. Welcome back to my YouTube channel. And once again फेरि तपाईहरुलाई मेरो YouTube च्यानलमा स्वागत छ। चाहिँ आजको भ्लगमा हेर्नुस् के हुन्छ। अघि चाहिँ यहाँनिर हेर्नुस् ल। यहाँनिर डेन्जर लड्यो। अनमोल भन्ने भाइ चाहिँ हाम्रो अर्को यतापट्टि। अनमोल भाइ चाहिँ यहाँनिर चाहिँ मुख ठोकेको झ्याक्कै यहाँबाट चाहिँ उफ्रेछ कि उही लडेर। अन्त Happy World Environment Day guys. अन्त चाहिँ यिनीहरू चाहिँ अब रुखहरू रोपिरहेको छ गुराँसको आज। यो चाहिँ देख्नुभयो त गाइस, यहाँनिर चाहिँ रोपिरहेको छ हामीले आज गुराँस एउटा दाले रोप्नु भएको गुराँसको बिजनहरू। अब आज चाहिँ वर्ल्ड इन्भाइरोमेन्ट डे पनि हो। गाइस अहिले चाहिँ म चाहिँ के लाग्छ भने चाहिँ अब अहिले लिक्विड अक्सिजन दिने डक्टरहरूलाई चाहिँ अब भगवान मान्छ। तर अब त्यो रुख झारपातहरूले कस्तो अक्सिजन दिन्छ त्यसलाई चाहिँ हामीले काट्छ हो। त्यही भएर पनि अहिले चाहिँ अक्सिजन नपाएर कतिजना मान्छेको मृत्यु हुँदैछ। मलाई चाहिँ त्यो भएर जस्तो पनि लाग्छ, पाप पनि लागेको होला त्यस्तो काटेर अक्सिजन दिनु होइन। अब मलाई चाहिँ जस्तो पनि लाग्छ। गाइस यिनीहरू चाहिँ आज सफाइ अभियान पनि हुँदैछ, देख्नुहुन्थ्यो होला हो। हाम्रो गाउँको सफाइ अभियान हो। अन्त यहाँनिर पनि देख्नुहुँदैछ, यहाँनिर सफाइ अभियान हो। यहाँनिर चाहिँ हुँदैछ हाम्रो सफाइ अभियान हो। गाइस यहाँनिर चाहिँ अब सफाइ अभियान चल्दैछ। चाहिँ तपाईँले अघि पनि देख्नुभयो, अब फेरि एकताल देखाइदिन्छु तपाईँहरूलाई। देख्नुभयो यहाँ पुरा सफाइ अभियान चल्दैछ आजदेखि। आज चाहिँ हाम्रो गाउँमा चाहिँ हो माथि फरेस्टतिर पनि आज उयोहरू पनि रोप्दैछ सफाइ अभियान। अन्त माथिपट्टितिर पनि हुँदैछ हो सफाइ अभियान। देख्नुभयो सफाइ अभियान देख्नुभयो सबै मिलेर माथि फरेस्ट पनि हुँदैछ पठातिर म सफाइ अभियान थियो। न्युजलाहरू सफा हुँदैछ हो गाइस। वेदर पनि आम्बो हेर गाइस यहाँनिर अम्बो यहाँ पनि हुँदैछ गाइस सफाइ अभियान। तर धुम्मा अब धुम्मा आइदिनु डेन्जर गाइस, चिसो भयो। तर यो काम गर्दा तर काम गर्दा गाइस आफै जिउ पनि तातिहाल्छ हो। अन्त अब अलिक खाइ सफा भएर चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु। अब चाहिँ म खाना खानु जानु आँटेको गाइस। अब चाहिँ हामी यहाँनिर सल्काउँदैछ हो यहाँ झारपातहरू। यहाँनिर चाहिँ के अब हाम्रो यहाँनिर चाहिँ ब्यारिङ गाडी भन्छ, यसमा चाहिँ हालेर माथि फ्याल्नु लाँदैछ हो। यहाँ चाहिँ आगो सल्काउँदै थियो, खै जरिनाले के सर्कायो हो। उता तलतिर चाहिँ भयो पनि सक्नु आँट्यो काम हो गाइस। यो माथि पनि हुँदैछ। अन्त यहाँ चाहिँ पुरै झाँस्छ नि त। अन्त के हो डेन्जर काम हुँदैछ आज चाहिँ इन्भाइरोमेन्ट डेको दिन चाहिँ हो गाइस। भन्ने चाहिँ यो गाइस यो गुराँसको रुख चाहिँ आजै रोपेको, आजभन्दा हिजो अस्ति रोपेको देख्नु भएर। यतानिर चाहिँ आज चाहिँ यो रोपेको के भन्छ हाम्रो एकजना दाले के भन्छ सिमलको रुख चाहिँ रोपेको आज हो। अन्त चाहिँ अब यस्तै छ। पर चाहिँ पनि देख्छु न काम गरेको फरेस्ट कटमा पनि डेन्जर हुँदैछ काम हो। यता मुनिपट्टि पनि डेन्जर हुँदैछ गाइस। आज सफाइ के भन्छ इन्भाइरोमेन्ट डेको दिन चाहिँ हो भाइ। यतानिर पनि सक्नु आँट्यो भयो दिन यस्तो छ गाइस। सक्नु आँट्यो अब यहाँ सफा गरिसकेर।
हो गाइस क ख ग भने त मैले गीत बोल्दै मेरो क्यामेरा ल हाम्रो गाउँमा चाहिँ हाम्रो गाउँघरमा चाहिँ आज यसरी इन्भाइरोमेन्ट डेको पालन गरिरहनु भएको छ ठुलो दादाहरूले हो अन्त चाहिँ तपाईँले अघि भिडियो मार्फत तपाईँहरूले देख्नुभयो होला हो अन्त चाहिँ त्यही छ अब अघि भिडियो मार्फत तपाईँहरूले देख्नुभयो अन्त अब म तपाईँहरूलाई अहिले पनि हुँदैछ अहिले चाहिँ पानी भर्खर रह्यो कि अन्त पानी परेकोले गर्दा चाहिँ उयो गर्नु सकिनँ भर्खर सक्यो यहाँ सफा गरिसकेर यहाँ दादाहरूले हो अन्त चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु हो अन्त हेर्नुहोस् अब ल भर्खर सकेको सफा गरिसकेर ए हो गाइस अन्त चाहिँ अब यो तल चाहिँ सक्यो हो अन्त अलिकति त्यो उब्रेको त्यो खेल्दैछ बेरिङ गाडीमा हो यो चाहिँ अघि रोपेको भन्नु मैले देखाएको थिएँ तपाईँहरूलाई यो गुराँस रोपेको आजको भ्लगमा यति थियो हो गाइस आजको भ्लग चाहिँ यति थियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् अन्त बाई गाइस सी यू सुन